आज म एउटा खण्डबाट केही कुरा सेयर गर्दैछु। ल, दोस्रो राजुको किताब त्यसको 4 अध्याय। आमेन। यहाँनिर नि एउटा शक्तिशाली कुरालाई हामी अहिले भर्खर हामी पढ्यौँ। 8 पददेखि लिएर 15, 17, 16 पदसम्म पढ्दै गर्दाखेरि यहाँनिर हामीलाई थाहा छ, एउटा व्यक्तिले, सुनेमी स्त्रीले एउटा अगमवक्ता एलिसालाई सहायता गरिराखेको छ। उसको घरमा आउँदाखेरि खाना दियो, उसको घरमा आउँदाखेरि नि उसले नि अतिथि सत्कार गरेको छ। यहाँनिर हेऱ्यो भने नि एउटा सानो काम नि उसले गरेको। अहिलेको जमानामा भने त ठुलो कुरा त होइन, कसैलाई डिनर खुवाउनु, कसैलाई लन्च प्रोभाइड गरिदिनु, कसैलाई ब्रेकफास्ट प्रोभाइड गरिदिनु, साह्रो अहिलेको भाषामा नि साह्रो ठुलो कुरा त देखिँदैन। तर पनि नि परमेश्वरको जनलाई त्यो कुरा गरियो नि, अनि परमेश्वरको जनले नि एकदमै त्यो लेडीप्रति एकदम थ्याङ्क्सफुल हार्ट छ, ऊ कृतज्ञताले भरेको छ। अनि उसले भन्दैछ है, म उसको निम्ति के गर्न सक्छु, किनभने उसले हामीलाई खाजा दिन्छ। अनि यति मात्र होइन, उसले त हामीलाई रुम बनाइदिएको छ, एउटा कोठा बनाइदिएको छ है, टेबल, चौकी, बत्ती, बेड लगाइदिएको छ, अनि मलाई रेस्ट यहाँनिर विश्राम गर्न दिन्छ। जब यो सबै कुरा गरे, हामीलाई थाहा छ यो कथा, म सरसर अगाडि बढ्न चाहन्छु। आज म धेरै समय प्रार्थनामा जान चाहन्छु। जब यो कुरा गरिदिए, एक प्रकारले हेऱ्यो भनेदेखिलाई नि यो कुरा गर्नु नि एउटा अगमवक्ताका लागि एउटा शारीरिक विश्राम र अगमवक्ताका लागि शारीरिक खानेकुरा मात्रै हो। मैले बोलेको बुझ्दैछ नि है। ठुलो कुरा त वास्तवमा त्यति ठुलो कुरा त मेरो हिसाबमा चाहिँ म त्यति साह्रो ठुलो कुरा देख्दिनँ। तर नि जब यो अगमवक्ताले यो कुरालाई देखिराखेको छ, अगमवक्ताले यो कुरालाई बुझेको छ, अगमवक्ताले नि के कुरा गर्यो भनेदेखिलाई नि एउटा मजाको कुरा नि त्यो लेडीलाई बोलाए अनि भन्यो, म तिम्रो निम्ति के कुरा गरिदिउँ, अनि के तिम्रो निम्ति मैले राजासँग कुरा गरिदिउँ? अनि त्यो लेडीले भन्दैछ, होइन, मलाई राजासँग कुरा नगरिदिँदैन हुन्छ कि मैले सेनापतिसँग गरिदिउँ? यहाँ हेऱ्यो भनेदेखिलाई नि म सरसर कथालाई नै रिपिट गर्दैछु ताकि तपाईँले यो कथालाई मजाले बुझोस् भनिकन। जब यो कुरा भयो अनि त्यहाँदेखि के छ भनेदेखिलाई नि अगमवक्ताले जब उसलाई अफर दिँदैछ, पहिला चाहिँ के छ कि राजासँग भनिदिउँ, संसारको राजाबाट केही कुरा तिम्रो निम्ति फेभरको कुरा बोलिदिउँ, या तिम्रो निम्ति केही अर्जी छ, केही कुरा म भनिदिउँ राजालाई कि तिम्रो निम्ति केही कुरा गरिदियोस् भनिकन? यो लेडीले भन्छ, होइन, मेरो घर छ, मेरो आफन्त मान्छेहरू छ, सबै कुरा मलाई छ। भन्नुको अर्थ नि अघि नै हामीले पढेको छौँ, यो लेडी धनी थियो, उसलाई संसारको कुनै कुरा चाहिएको होइन, उसलाई नि संसारको सबै कुरा पर्याप्त थियो। अनि उसले के भन्दैछ, होइन, सेनापतिलाई नभनिदिनुहोस्, राजालाई नभनिदिनुहोस्, मलाई यस्तो कुरा के पनि चाहिएको छैन, म मेरो जीवनसँग नि सेटिस्फाइड छु, म ठिकै नै छु, किनभने मेरो लोकले छ, मेरो आफ्नो परिवार छ है, मेरो आफन्तहरू छ, मलाई अरू कुरा चाहिएको होइन। अनि अगमवक्ता छक्कै परेर चुप्प लाएर बस्यो। अनि गेजी नौकरसँग सल्लाह गरे, के चाहिँ चाहिएको यो लेडीलाई, यो लेडीले भयङ्कर हामीलाई गरिदिएको। अनि त्यति बेला नि गेजीले चाहिँ याद गरेको रहेछ, के भन्यो भनेछ, हो, उसलाई सबै कुरा उसको जीवनमा छ, संसारमा चाहिने सबै कुरा छ, तर उसको जीवनमा नहुने कुरा चाहिँ नि के हो भनेदेखिलाई उसको बुढा पनि बुढो देखिन्छ। अनि मैले थाहा पाएको चाहिँ उनीहरूको जीवनमा चाहिँ नानी छैन। यो लेडी चाहिँ ब्यारन छ, यो ब्यारन वुमन हो, बाँझी स्त्री हो, उसले चाहिँ जन्माउनु सकेको छैन। अनि सायद गेजीले चाहिँ गेज गर्दैछ, सायद बुढो भएको कारणले गर्दाखेरि नजन्माउनु सकेको होला, या कुन चाहिँ कारणले नजन्माउनु सकेको होला। परमेश्वरको जनले के भन्दैछ, फेरि पनि यो लेडीलाई बोलाओ। यहाँ हेर्नुहोस्, गहिरो कुरा छ आज। अनि यो लेडी नि आयो, अनि उसले यो अगमवक्ताले के कुरा भने छ, अर्को वर्ष यही समय उसको जीवनमा नि एउटा शक्तिशाली अगमबानी बोलिदियो, उसको जीवनमा नि एउटा शक्तिशाली समयलाई खोलिदियो, उसको जीवनमा नि शक्तिशाली घटनालाई नि उसको जीवनमा बोलिदियो। अनि त्यो चाहिँ के थियो भनेदेखिलाई नि अर्को पालि यही समय तिमीले एउटा छोरालाई जन्माउँछौ। 16 पद। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ। सुन्नुहोस् है, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा के हुन्छ, एउटा छोरा हुन्छ।
त्यो सुनेर चाहिँ यो लेडी ओभर एक्साइटेड त होइन, तर तिनले के भन्यो भने चाहिँ होइन होइन प्रभु, मेरो परमेश्वर जुन परमेश्वरको जन आफ्नी दासीलाई नछक्काउनुहोस्। नि यो लेडीले नि उसको जीवनमा नि आशिष कर्म हुन्छ भन्ने कुरा नि उसले बिलिभै गर्नु सकेको छैन। उसको जीवनमा नि परमेश्वरले यस्तो आशिष दिन्छ उसको जीवनमा नि, चाहेको उसको जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ नि आज राति अगमवक्ताले बोल्दै गर्दाखेरि या आजको दिन अगमवक्ताले बोल्दै गर्दाखेरि पुरा हुन्छ भन्ने कुरा नि उसले बिलिभ गर्नै सकेको छैन। धेरै जस्तो के हुन्छ भनेदेखिलाई नि मान्छेको जीवनमा नि परमेश्वरले जब ठुलो काम गर्छ भने मान्छेले पत्याउन सक्दैन, पत्याउन सक्दैन मान्छेले। यो लेडीको जीवनमा कहाँनिर समस्या भइहाल्छ, जब परमेश्वरले नि उसलाई नि जब सेवा पुर्याउने समय आयो। दुईटा कुरालाई बुझ्नुहोस्, किन भनेदेखिलाई नि उसले नि पृथ्वीमा उसले सेवा गर्नु जानेको छ, पृथ्वीमा उसले अगमवक्तालाई दिन जानेको छ, पृथ्वीमा उसले ऊ भित्र नि एउटा दयाको आत्मा छ, ऊ भित्र नि अरूलाई नि कष्ट नहोस् भन्ने आत्मा छ। परमेश्वरले जब त्यो कुरालाई देख्नु भने बाइबलमा त लेखेको छैन, तर म यो कुरालाई बुझ्न सक्छु। परमेश्वरले जब यो कुरालाई देख्नु भयो नि, अब उसको जीवन कहाँनिर पुग्दैछ याद छ, उसको जीवन चाहिँ नि अब आश्चर्य कर्म हुने समयभित्र ऊ पस्दैछ। उसको जीवन चाहिँ नि एउटा मिरेकल हुने सिजनभित्र, त्यो टाइमभित्र नि ऊ पस्दैछ। ऊ आफै पसेको पनि होइन, तर उसले गर्दै गर्दै एक्ट अफ काइन्डनेसले नि उसलाई नि एउटा आशिष कर्म जन्माउने ऋतुभित्र लगेर जाँदैछ। उसले कुनै कुरा उसलाई पर्सनल बेनिफिट होस् भनिकन नि उसले त्यो कुरा उसको निम्ति नि केही कुरा गरेकै होइन अगमवक्तालाई, तर उसले जे कुरा अगमवक्तालाई सहायता गर्दै गर्दाखेरि नि परमेश्वरले उसको जीवनलाई नि आशिष कर्मको दैलोले उसको जीवनमा खोल्दै हुनुहुन्छ। अनि यो लेडीको जीवनमा मजाको कुरा के छ भनेदेखिलाई नि यो लेडीले नि संसारको दैलोले जब बन्द गरे नि परमेश्वरले उसको जीवनमा आशिष कर्मको दैलोलाई खोलिदिनु भयो। दुईटा चोइस नि अगमवक्ताले देख्थ्यो। एउटा चोइस देख्यो फर्स्टमा नै, म सेकेन्ड चोइसको त बादमा कुरा भन्दैछु। के भने याद छ, म राजालाई भनिदिउ तिम्रो निम्ति, उसले म राजालाई भनिदिनुहोस्, हामी त साह्रो गरिब छ अझै भाइ, यस्तो उस्तो भनेका भए नि साथ उसको जीवनमा नि आशिष कर्म जन्मिने थिएन। उसको जीवनमा नि शारीरिक आशिष होइन, उसको जीवनमा शारीरिक आशिषको कुराहरू त रुपियाँ पैसा सबै कुरा उसको जीवनमा थियो, तर उसको जीवनमा नि सन्तानको सुख भन्ने कुराहरू नि उसको जीवनमा थिएन। यो लेडी नि शारीरिक कुरा संसारको कुराहरूमा नि धनतिर मानतिर ऊ गएन। ऊ त्यो ठाउँमा नि स्थिर जब बसे नि के जन्मे याद छ, आशिष कर्म जन्मे। अनि परमेश्वरले त्यो उसको निम्ति के गर्दैछ, यो दोस्रो अप्सनलाई लिएर आउँदैछ। दोस्रो अप्सन चाहिँ नि उसकोमा थिएन। परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ जुन कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्न। परमेश्वरले त्यो कुरालाई गर्न सक्छ मान्छेको जीवनमा जुन कुरा चाहिँ हाम्रो बल अनि बुद्धिले हामी गर्न सक्दैनौँ, हाम्रो कोसिसले गर्न सक्दैनौँ। हाम्रो जीवनमा हामी त्यो ठाउँमा असहाय फिल गर्छौँ, हाम्रो त्यो ठाउँमा नि हामीले नि हारेको अनुभव हुन्छ, हाम्रो त्यो ठाउँमा नि म नसक्ने रहेछु भन्ने हुन्छ। त्यस समय चाहिँ वास्तवमा नि स्वर्गले अलौकिक संसार त्यति बेला खोलिन्छ जुन समय चाहिँ म सक्दिनँ, मेरो जीवनमा हुँदैन भन्ने कुरा भइराखेको हुन्छ। तर जुन व्यक्तिको जीवनमा त्यो दैलो खोलिन्छ त्यो व्यक्ति तयार हुन जरुरी छ। जुन समय पवित्र आत्माले तपाईँको जीवनमा सायद कुनै कुरा घटनालाई बोलिदिएला, हामी त्यो कुरा सुन्दाखेरि नि बुझ्न गाह्रो पर्छ, सुन्दाखेरि नि विश्वास गर्न गाह्रो पर्छ, सुन्दाखेरि नि त्यो घटना मेरो जीवनमा हुँदैन जस्तो लाग्छ। तर त्यो घटना चाहिँ वास्तवमा नि मान्छेले बोलेको होइन। बोल्ने त एउटा मान्छे एउटा च्यानल मात्र बनिँदै गरेको हुन्छ, तर त्यो घटना चाहिँ वास्तवमा कसले जन्माउन सक्छ भन्दैलाई स्वर्गले त्यो कुरालाई नि पृथ्वीमा खोल्दै गरेको हुन्छ। म अर्को एउटा घटनालाई यो कुरा बुझाउन लागि भन्न चाहन्छु। उत्पत्तिको किताब 18:14 हेऱ्यो भनेदेखिलाई नि कसैले जोडले पढिदिनु त 18:14 छिट्टो। अब्राहमको स्वास्नी साराले नि जन्माएको थिएन। प्रभुको दूतले के भन्दैछ भन्नुहोस् त,
नेक्स्ट इयर यस ऋतुमा म फेरि पनि फर्केर आउँछु अनि तेरो जीवनमा चाहिँ के हुँदैछ याद छ त चाहिँ छोरा जन्माउँछस् सुन्नुहोस् है यो जुन टाइम नि उनीहरूको जीवनमा सुरु गर्दै थियो स्वर्गले दोस्रो राजाको 4 अध्यायमा कसले सुरु गर्दैछ एउटा अगमवक्ताले त्यो समयलाई नि सुरु गर्दैछ उत्पत्तिको किताब 18 को 14 मा कसले सुरु गर्दैछ स्वर्गदूतले एउटा समयलाई सुरु गर्दैछ तर दुईटै घटनाले नि के कुरा घटना चाहिँ बोल्दैछ भन्नुहोस् अर्को वर्ष यही समय जन्मिन्छ भन्ने कुरा जीवन आउँछ भन्ने कुरा वृद्धि हुन्छ भन्ने कुरालाई नि बोल्दैछ दुईटै घटनामा नि के छ भनेदेखिलाई नि उनीहरूको जीवन सही छ साराको स्पिरिचुअल लाइफ सही छ तर साराको कोसिस र अब्राहमको धार्मिकताले नि छोरालाई जन्माउन सकिराखेको छैन त्यसमा चाहिँ कसको निगाह चाहेको छ भन्नुहोस् त परमेश्वरको निगाह चाहेको छ यहाँ पनि सुने मिस्त्रीको नि धार्मिकता नि सबै कुरा ठिक छ उसको अतिथि सत्कार ठिक छ उसको जीवन शैली ठिक छ उसका संसारको लोभ छैछाम के पनि छैन उसको जीवनमा ऊ इनोसेन्सी तर मजाको कुरा के छ भन्देखिलाई नि ऊ आफैले पनि आफ्नो कोसिसले पनि नि आफ्नो छोरालाई जन्माउनु सक्दैन सुन्नुहोस् है उनीको कोसिसले गर्नु नसक्ने उनीको कोसिसमा नहुने कुरा उनीको कोसिसले गर्नै नसक्ने कुरा भित्र नि परमेश्वरले के कुरा गर्दै हुनुहुन्छ भन्देखिलाई नि परमेश्वरले शक्तिशाली कुरालाको दैलोलाई नि खोल्दै हुनुहुन्छ यहाँ सुन्नुहोस् है जुन दिन तपाईँ बिमारीहरू हुनुहुन्छ होला आज तपाईँको जीवनमा तपाईँले असल कुरा गर्नुभयो स्याबास तपाईँले प्रार्थना गर्नुभयो राम्रो कुरा हो तपाईँ उपवास बस्नुभयो राम्रो कुरा हो तपाईँले चर्च जानुभयो राम्रो कुरा हो तपाईँले वचन पढ्नुभयो राम्रो कुरा हो तपाईँले आराधना गर्नुभयो राम्रो कुरा हो तर सायद त्यसले पनि भएन भनेदेखिलाई नि म आज एउटा ऋतुको कुरा तपाईँसँग जीवनमा गर्दैछु तपाईँले नसकेको कुरा चाहिँ अब परमेश्वरले तपाईँको जीवनमा सुरु गर्दै हुनुहुन्छ जुन चाहिँ कुरा चाहिँ नि तपाईँ आफैले सक्नु भएन तर यो कुरा भनिदियो तपाईँले नसकेको चाहिँ नि परमेश्वरले सक्नुहुन्छ मान्छे सबैले आफूले गर्नु सक्दैन मेरो प्रियहरू तर म आज तपाईँलाई भन्छु यदि तपाईँ स्वर्गको नजिक पुग्नु भयो यदि तपाईँले स्वर्गको निगाहलाई पाउनु भयो भनेदेखि नि तपाईँको जीवनमा त्यो घडी अनि त्यो समय चाहिँ नि स्वर्गले तपाईँको जीवनमा सुरु गरिदिँदछ अघि अगमवक्ताले के कुरा सुरु गरिदिए सुने मिस्त्रीको जीवनमा भनेदेखिलाई नि अर्को वर्ष यही समय तिमीले जन्माउँछौ छक्कै पर्यो दिलाकी नगर्नुहोस् मसँग भनेको नि अहिले हिसाबमा भने उसले है फल्स एसुरेन्स नदिनुहोस् मलाई भनेको हो नि त तर नि अगमवक्ता नि आफ्नो वर्डमा नि स्थिर बसेको छ स्थिर बसेको छ उसको जीवनमा नि एउटा अगमवक्ताले जे कुरा बोलिदिए नि त्यसले नि जन्माउने ऋतुलाई उसको जीवनमा ल्याइदियो उसको जीवनमा जन्मने ऋतुलाई सुरु गरिदियो उत्पत्ति 18 को 14 मा जब स्वर्गदूतले नि साराको जीवनमा बोलिदियो ऊ त त्यसरी वृद्ध भइसकेको थिए ओल्ड वुमन तर नि जब बोलिदिए नि के भइहाल्छ उसको जीवनमा त्यो ऋतु फर्केर आयो सुन्नुहोस् है परमेश्वरले जब बोल्छ नि सारा त बुढी हो जन्मनु नसक्ने हो यदि शारीरिक तौरमा हो भनेदेखिलाई या शारीरिक दृष्टिकोणमा हो भनेदेखिलाई चाहिँ असम्भव हो तर परमेश्वरले जब ऋतु मान्छेको जीवनमा फर्काएर लिएर आउँछ नि हरेक असम्भव कुरा चाहिँ सम्भव हुन थाल्छ आमेन आमेन किन चाहिँ येशू ख्रीष्टले त्यो कुरा गर्नुहुन्छ भनेदेखिलाई नि येशू ख्रीष्ट चाहिँ मानिस हुनुहुन्न येशू ख्रीष्ट चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँले जे बोल्नुहुन्छ त्यो कुरा पुरा हुँदछ उहाँले जे भन्नुहुन्छ त्यो कुरा पुरा हुन्छ उहाँले जे सुरु गर्नुहुन्छ त्यो कुरा सुरु हुन थाल्दछ उहाँले अस्तित्व नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ उहाँले मुर्दालाई पौरटाउन सक्नुहुन्छ उहाँले अन्धलाई दृष्टि दिन सक्नुहुन्छ उहाँले नजन्मलाई जन्माउँछ उहाँले बहिरेर सुन्छ उहाँले 4 दिन मरेको मुर्दामाथि बोल्दाखेरि लाजरस जस्तोले कान सुन्छ मुर्दाले अनि बौराइ उठ्न थाल्दछ जब परमेश्वरको ऋतु नि सुरु हुन्छ नि पृथ्वीमा अनि त्यो ऋतु सुरु हुँदै गर्दाखेरि चाहिँ हरेक असम्भव कुरा चाहिँ सम्भव हुन थाल्दछ
किन चाहिँ हामी संसारमा भन्छ इम्पोसिबल, संसारको लागि असम्भव छ, तर परमेश्वरका लागि सबै कुरा के छ? सम्भव छ। आमेन। यहाँनिर नि लुकाको 1:37 मजाको कुरा लेखेको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। याद छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यहाँ आज तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ यो हो, सायद डक्टरको निम्ति असम्भव होला, सायद तपाईँको लागि असम्भव होला, तपाईँको कोसिसको लागि असम्भव होला, तपाईँको जीवनमा गर्दै गरेको है काम असम्भव होला, तर येशू ख्रीष्टको लागि सबै कुरा सम्भव छ। जुन दिन चाहिँ तपाईँले भन्न थाल्नुहुन्छ प्रभु मेरो जीवनको त्यो ऋतु अब सुरु हुन्छ, तपाईँ त्यो ऋतुको नि नजिकमा आएर उभिनुपर्छ। कति बेला बोलायो भन्ला नि, अगमवक्ताले जब बोलायो नि त्यो लेडी कुदेर आयो, अनि जब अगमवक्ताले उसलाई देखि नि उसलाई के भनिदियो भन्नुहोस् त, नेक्स्ट इयर तिमीले के गर्छौ? जन्माउँछ। पर्यो अगमवक्ताले नि त्यो लेडीको जीवनमा जन्माउने ऋतुलाई खोलिदिनु भयो। कति बेला यो घटना हुन्छ? जब चाहिँ हामी स्वर्गपट्टि फर्किन्छौँ। कति बेला यो शक्तिले काम गर्न थाल्छ? जब हामी यीशु ख्रीष्टसँग हामी जोडिन थाल्छौँ। कति बेला यो कुरा हुन थाल्छ? जब चाहिँ हामी मान्छेको कुरा होइन, परमेश्वरले बोल्दै गरेको कुरालाई हामी विश्वास गर्न थाल्छौँ। आज परमेश्वरले बोलेको कुरालाई विश्वास गर्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा हरेक असम्भव कुराहरू अब सम्भव हुन थाल्छ। तपाईँ त्यो ऋतुभित्र पस्दै हुनुहुन्छ। म स्पेसली त्यो कुरालाई नि अब म बोल्दैछु तपाईँको जीवनमा। त्यो अगममा नि तपाईँको समय हो। यो समय चाहिँ तपाईँको मर्ने समय होइन, यो समय चाहिँ तपाईँको जीवनमा चङ्गाइ आउने समय हो, यो समय चाहिँ छुटकारा आउने समय हो, यो समय चाहिँ जीवन आउने समय हो, यो समय चाहिँ परमेश्वरको महिमाभित्र पस्ने समय हो। यहाँनिर के छ भनेदेखिलाई नि यो लेडी नि बोल्दै गर्दाखेरि, राम्रो सुन्नुहोस्, यो लेडी नि त्यति बेला बोल्दै गर्दाखेरि नि, अगमवक्ताले बोल्दै गर्दाखेरि नि यो लेडीले इभन उसको विचारमा नि त्यो कुरालाई नि बुझ्नु पनि सकेको छैन। तर म यो कुराको विश्वास गर्छु, त्यो लेडी नि आश्चर्य कर्म हुने संसारभित्र नि यो लेडी पस्यो बाई फेथ। यहाँ बाइबलमा देख्दैन हिँडेको, कुनै कुरा एक्ट गरेको देखिँदैन, तर ऊ के हुँदैछ? यहाँ छ मिरेकल हुने वर्ल्डभित्र पस्दैछ, सम्भवको संसारभित्र ऊ पस्दैछ, परमेश्वरको वचनभित्र ऊ पस्दैछ। अब परमेश्वरको वचन बोल्दै गरेको ठाउँभित्र ऊ पस्दैछ। जब ऊ त्यो भित्र पसे नि ऊ भित्र जन्माउने शक्तिले काम गर्न थाल्यो। मेरो प्रियहरू, आज तपाईँ बिरामीहरू कहाँ भित्र पस्नुपर्छ भनेदेखिलाई नि हिलिङको संसारभित्र पस्नुपर्छ, छुटकाराको संसारभित्र पस्नुपर्छ, चङ्गाइको संसारभित्र पस्नुपर्छ। जुन संसार चाहिँ येशू ख्रीष्टले नि, जुन ठाउँ चाहिँ येशू ख्रीष्टको रगतले नि चङ्गाइ कमाइसकेको छ, जुन ठाउँ चाहिँ स्वतन्त्र छ, जुन ठाउँमा चाहिँ उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ, तपाईँ विश्वासद्वारा उहाँको उपस्थितिभित्र लम्किन्छ नि, त्यो ठाउँमा चाहिँ रोग छैन, त्यो ठाउँमा चाहिँ बिमार छैन, त्यो ठाउँमा चाहिँ बन्धन छैन, त्यो ठाउँमा चाहिँ श्राप छैन, त्यो ठाउँमा चाहिँ आनन्द छ। जब विश्वासद्वारा हामी त्यो भित्र पस्छौँ नि त्यति बेला चाहिँ नि त्यो चङ्गाइहरू हाम्रो जीवनमा जन्मिन थाल्छ। आज कतिजनाको जीवनमा चाहिँ चङ्गाइ जन्मिन थाल्छ। म हातमा पनि त्यो कुरालाई महसुस गर्दैछु। हिलिङ तपाईँको जीवनमा नि तपाईँले कन्सिभ गरिसकेको छ, आउँदै गरेको चङ्गाइ तपाईँको जीवनमा सुरु भइसक्यो। तपाईँको एउटा समय आउँछ तपाईँ कम्प्लिट हिल हुन्छ, किन चङ्गाइको बिउ तपाईँको जीवनमा रोपिँदैछ, छुटकाराको बिउ तपाईँको जीवनमा रोपिँदैछ। तपाईँको जीवनमा नि त्यो शान्तिको बिउ रोपिँदैछ, यति बेला तपाईँको जीवनमा आनन्दको बिउ रोपिँदैछ, यति बेला तपाईँको जीवनमा स्वतन्त्रको बिउ यति बेला रोपिँदैछ। जसै तपाईँले विश्वास गरेर भन्छ प्रभु आमेन म यो भित्र बस्छु, तपाईँ त्यो भित्र पस्दाखेरि चाहिँ नि तपाईँले जन्माउन थाल्छ। आज नि सुने मिस्त्रीको दुईटा पार्टलाई नि म भन्न चाहन्छु। पहिलो कुरा उसले जन्माए, सुन्नुहोस् है, उसको जीवनमा एउटा नहुने घटना नि घट्यो। दुईटा अचम्मको घटना घटेको छ, म त्यो दुईटै कुरा सेयर गर्दैछु। पहिलो ऊ बाँझी थिए, उसले जन्माए, अचम्मको घटना घट्यो। तर जन्मेको छ र नि एउटा समय आयो, त्यो नानी नि बिमार भयो, मर्यो पनि। यहाँ हेर्नुहोस् है,
17 पद, तिनी गर्भवती भइन् र एउटा अर्को वर्ष एलिसाले भने जस्तो समयमा तिनी एउटा छोरो जन्माइन्। बोली पुरा भयो, अगमबानी पुरा भयो। त्यो बालक बढेर एक दिन त्यो आफ्नो बाबु कहाँ गयो र कटिनी गर्नेहरूसँगै थिए। त्यसले बाबुलाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसको बाबुले एकजना नोकरलाई भने, यसलाई त्यसकी आमा कहाँ लैजाऊ। त्यस नौकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटा आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो। त्यसपछि त्यो मर्यो। त्यस स्त्रीले गएर ठिटालाई माथि परमेश्वरको जनको ओछ्यानमा राखिदिए, ढोका लगाए, बाहिर निस्किगइन्। तिनी आफ्नो पतिलाई बोलाएर भनिन्, कृपया मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो गएर परमेश्वरको जनका गएर फर्किनेछु। तिनले सोधे, आज किन जानु पर्थ्यो? आज न औँसी होस् न सबात होस्। तिनले भने, ठिकै छ। तिनले गधामा जिन काँटी कसिन् र आफ्नो नौकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा, ढिलो नगर। यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरको जन कहाँ आइन्। आमेन। पहिला 25सम्म पढ्दैछु। त्यो छोरा नि, मेराकलको छोरा नि एउटा टाइम आयो, मर्यो फेरि। सुन्नुहोस् है, अघि परमेश्वरले शक्तिशाली कुरा गरेको, तर नि जुन आश्चर्यकरको संसारभित्र पसिकन नि उसले त्यो कुरालाई कन्सिभ गरेको थियो। तर एउटा टाइम आयो, त्यो कुरालाई मर्यो। जब त्यो छोरा मर्यो नि, त्यो लेडी के गरे भन्नुहोस् त, त्यो नानीलाई नि त्यही प्रफेटको ओछ्यानमा राखिदियो अनि दैलो थुनी के गर्यो, घटना गर्यो। तर त्यो लेडीले यसो भनेन, परमेश्वर तपाईँले के गरेको? यो लेडीले यसो भनेन है, यो लेडी गनगनाएन पनि, यो लेडी रुएन पनि, यो लेडीले नि अरूलाई बोलाएन पनि, यो लेडीले नि हाकार मचाएन। सुन्नुहोस्, यो लेडीको एउटा मलाई भयङ्कर क्यारेक्टर अघि म पढ्दै थिएँ, तर खुब मजा लागेको क्या। मलाई याद थियो घटना, कति वर्षदेखि मैले प्रचार गरिरहेको छु। तर मजाको कुरा नि, यो लेडी नि शान्त छ। अनि उसले नि उनी त्यही व्यक्तिसँग कनेक्ट हुन चाहँदैछ। सुन्नुहोस्, मजाको कुरा छ। त्यही व्यक्तिसँग कनेक्ट हुन चाहँदैछ जुन चाहिँ व्यक्तिले उसलाई छोरा जन्मिन्छ भनिकन अगमबानी बोलेको थियो। मरेको समयमा पनि उसले नि एलिसालाई सरापेन। उसले नि त्यो अलौकिक घटना घटाउने मान्छेको जीवनमा परमेश्वरको जनको विरुद्धमा नि उसले बोलेन। तर परमेश्वरले उसको जीवनमा जे कुरा गरेको थियो, जुन मानिसद्वारा उसको जीवनमा अगमबानी आएको थियो, त्यो लेडी घटना घटेको बेलामा, हानि भएको बेलामा पनि त्यो लेडी त्यही परमेश्वरको जनसँग जोडिँदैछ। वाउ, मजाको कुरा। सो मेनी टाइम्स हाम्रो जीवनमा नि जब घटना घट्छ नि, आशिष हुँदा हामी परमेश्वरसँग जोडिन्छौँ, उन्नति हुँदा परमेश्वरसँग जोडेको हुन्छ। जसै घटना घट्छ नि, हामी परमेश्वरलाई नि छोडिदिन्छौँ। रङ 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 दुईटा कुरालाई आज तपाईँले बुझ्नुपर्छ। रङ, सुन्नुहोस् है, उन्नति हुँदा मात्र परमेश्वरसँग जोडेर हुँदैन, मृत्यु आउँदाखेरि परमेश्वरसँग जोडिनुपर्छ। आमेन, आमेन। अस्तित्वमा नि तपाईँको केही कुरा आएन अरे, या देखिएन तपाईँको जीवनमा आश्चर्यकरमा, तर स्टिल तपाईँ परमेश्वरसँग जोडिनुपर्छ। किन यहाँ छ? तपाईँले बुझ्नुपर्छ यो कुरालाई। तपाईँलाई पठाउने परमेश्वर हुनुहुन्छ, तपाईँलाई बनाउने परमेश्वर हुनुहुन्छ। बिग्रियो भने पनि नि परमेश्वरले नै नि त्यो कुरालाई बनाउन सक्छ। एक दिन नि एउटा मान्छेको नि गाडी बिग्रियो अरे, कार नि। अनि नि त्यो मान्छे, त्यो फोर्डको मालिकको नाम बिर्सेँ मैले, कुनै के फोर्ड भनेछ। त्यहाँदेखि नि भरे त्यो मान्छे एउटा बाटोमा गाडी बिग्रिरहेको। अनि नि त्यो मान्छेले नि भने, तपाईँको गाडी बिग्रेको हो? हजुर। 2 घन्टा भएछ, मैले डल्लै खोलिसकेँ, केही मैले बनाउन सकिनँ भने। अनि त्यो फोर्डको मालिक चिनेको छ नि, उसले नि गइकन उसको गाडी नि 5 मिनटमा ठिक गरिदियो अरे, स्टार्ट भयो। अनि भने अरे, कसरी चाहिँ मलाई 2 आवर्स लाग्यो यो कुरा बनाउनु, तर तपाईँले यति साह्रो सजिलो प्रकारले विदिन 5 मिनट्स यो कारलाई बनाइदिनु भयो अरे क्या। त्यो फोर्डको मालिकले, कुनै के फोर्ड भन्छ मैले बिर्सेँ, एनिवे त्यो फोर्डको मालिकले भने अरे, भाइ यो गाडी बनाउने मान्छे छु म हुँ, अनि मलाई थाहा छ यो गाडीमा चाहिँ कुन चाहिँ कुरा चाहिँ बिग्रिन्छ भनिकन। सो त्यसले गर्दाखेरि मैले यसलाई बनाइदिन सकेँ।
जुन परमेश्वरले तपाईँको जीवनमा कहाँनिर बिग्रेको छ त्यो नि संसारले बनाउनु सक्दैन। संसारलाई रिपेयर गरी माग्दाखेरि, संसारलाई सहायता माग्दाखेरि तपाईँको त्यो खाँचो नि पुरा हुनु सक्दैन मेरो प्रियहरू। तपाईँलाई बनाउने संसार होइन, तपाईँलाई बनाउने मान्छे होइन, तपाईँ सृष्टिकर्ता कहाँ भर्केर आउन पर्छ। मेबी तपाईँको जीवनमा सिकनेस होला, मेबी तपाईँको जीवनमा फ्रस्ट्रेसन होला, मेबी तपाईँको जीवनमा हर्ट होला, तर म आज तपाईँलाई इन्करेज गर्छु, तपाईँको सृष्टिकर्ता कहाँ तपाईँ भर्केर आउनु पर्छ। जहाँ तपाईँ भत्केको छ, मान्छेले भत्काला, परिस्थितिले भत्काला, समयले भत्काला तपाईँको जीवनलाई, मान्छेले धोका दियो होला तपाईँको जीवनमा, तपाईँ भत्किनुवाला त्यो कुराले। तर परमेश्वरले तपाईँलाई भत्काएको होइन। उहाँ परमेश्वर चाहिँ भत्काउने होइन, उहाँ परमेश्वर चाहिँ बनाउने हुनुहुन्छ। आमेन, आमेन। मजाको कुरा छ। यो लेडीले नि, यो सुनि मिस्त्रीले यो कुरालाई जानेको थियो। यो कुरा बुझ्यो भने मान्छे छिट्टो हिल हुन सक्छ। यो कुरा बुझ्यो भने नि मान्छेको जीवन अलौकिक दैलोहरू खोलिन्छ। यो कुरा बुझ्यो भने नि मान्छेको जीवनमा नि आशिष कर्म नि सजिलो प्रकारले नि सुरु हुन थाल्दछ। मेरो प्रियहरू, यो लेडी कहाँ गइरहेछ? यो लेडी एलिसाका कर्मेल डाँडामा आइपुग्यो। 26 पद। दगेर गएर त्यसले भेटेर सोधे, के तपाईँ कुशलै छ? के तिम्रो पतिलाई कुशलै छ? के तिम्रो बालकलाई सन्चै छ? तिनले भनिन्, सबै ठिक छन्। जब तिनी डाँडामा परमेश्वरको जन कहाँ पुगिन्, तब तिनले एलिसाको खुट्टा समातिन् र तिनलाई हटाउन गेजी अघि सरेर आयो। तर परमेश्वरको जनले तिनलाई छोडिदिने, तिनलाई साह्रै ठुलो कष्ट परेको छ। तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। यहाँ हेर्नुहोस् त, जब गेजी आएर नि यो लेडीलाई सोधे, यो लेडी कतिको फोकस, आज सिक्नु पर्ने कुरा चाहिँ यो। यो लेडी डिस्ट्र्याक्ट भएन। गेजी आएर सबै ठिकै छ, उसले के भन्नु, गेजीलाई चाहिँ ठिकै छ। उसलाई थाहा थियो यो मान्छेलाई भन्यो भने नि मेरो प्रब्लम उसले सल्भ गर्दैन। समटाइम्स हाम्रो प्रब्लम हामी कम्ती मान्छेलाई भन्नु मन पर्दैन है। मलाई हेर्नु नि के भएको, यत्रो दुखिरहेको छौ। मान्छेले तपाईँको प्रब्लमसँग, मलाई त कट खायो बुढी, कति भन्दै छ, ए मलाई कट के भएको मान्छेको उत्तर हुँदैन। मेरो प्रियहरू, तपाईँले मान्छेलाई नभन्नु भनेको होइन, तर त्यही कुरा चाहिँ परमेश्वरलाई भन्न सुरु गर्नुहोस्। बाबु, यहाँनिर यस्तो भएको छ, म तपाईँको उपस्थितिमा पर्खेर आउँछु। गेजीले सोधे नि, यो लेडीले गेजीलाई त्यस्तो इन्टरटेन गरेन। तर जब परमेश्वरको जन कहाँ आयो नि, उसलाई थाहा थियो यो मान्छे परमेश्वरसँग जोडिएको छ, यो मान्छे अगमवक्ता हो। मैले भनेको नि अगमवक्तालाई पुज्नुहोस् भनेको होइन। फेरि तपाईँले अगमवक्तालाई मान्छेलाई पुज्नु पर्दैन, तपाईँले परमेश्वरलाई पुज्नुपर्छ। आमेन। अगमवक्ता त एउटा च्यानल मात्रै हो। खुट्टामा परेर त्यो लेडीले के गर्दैछ, ढोकेर भन्दैछ। गेजीले सार्नु हुँदैन, उसले भन्छ होइन नगर, यो लेडीलाई मन दुखेको छ, यो लेडी हर्ट छ, यो लेडीलाई यति साह्रो गाह्रो भएको छ। यहाँ गएर कति रुयालाई कष्ट परेको कारणले है अगमवक्ताले सेन्स गरे, परमेश्वरले मलाई लुकाए केही कुरा, यो लेडीको जीवनमा घटना घटेको छ। त्यहाँदेखि के भन्दैछ याद छ, 28 पद। तिनले भन्ने, हे मेरो प्रभु, के मैले छोरा मागेको थिएँ, आशा दिएर तपाईँलाई मलाई निराशा पार्नुहोस् भन्ने बिन्ती गरेको थिइनँ र? तब एलिसाले गेजीलाई भने, तेरो खास र कम्मर कस, यो लौरो लिएर कुदिजा, यदि बाटोमा कसैले भेटिस् भने त्यसलाई अभिवादन नगर, अभिवादन गर्यो भने त्यसलाई जवाफ नै दे, त्यसको मुखमा यो लट्ठी राखिदिए। सुन्नुहोस् है, यो लेडीले नि राइट एप्रोच गर्दैछ, राइट ठाउँमा गइकन नि यो लेडीले आफ्नो बेतालाई नि भन्दैछ। युट्युबमा हुनेहरू, तपाईँको बेत्ता नि गलत ठाउँमा पकाउँदाखेरि तपाईँ निको हुँदैन। तपाईँको सङ्घर्ष नि गलत ठाउँमा भन्दाखेरि तपाईँको जीवनमा हिलिङ आउँदैन। तपाईँले सही परमेश्वरमा फर्केर आएको हुनुपर्छ। उहाँको क्रुसको फेरीमा आउनुहोस् अनि सबै कुरालाई भन्न थाल्नुहोस्। त्यहाँनिर तपाईँको भन्ने ठाउँ चाहिँ मान्छे होइन, बिसाउने ठाउँ चाहिँ मान्छे होइन, तपाईँको बिसाउने ठाउँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यस कारण यीशु ख्रीष्टले भन्नुभयो, ए मेहनत गर्ने र बोझलाई
नदेखा म कहाँ हुँ र म तिमीलाई विश्राम दिन्छु। येशू ख्रीष्टले भन्नु म तिमीलाई विश्राम दिन्छु। So many times विश्राम चाहिँ हामीलाई मन परेको ठाउँमा हामी विश्राम दिनु खोज्छौँ। So many times हामी धनीको जीवनमा गइकन भनिदिन्छौँ साथ मैले उसलाई मेरो बेत्ता भने उसले बुझिदिन्छ होला, उसले रुपियाँ दिन्छ होला, सहायता हुन्छ होला। हुँदैन मेरो प्रियहरू। मान्छेले तपाईँको जीवनको समस्यालाई समाधान गर्न सक्दैन। तपाईँको खाँचोलाई मात्र पुरा गर्न सक्छ तर समस्यालाई समाधान गर्न सक्दैन। रुपियाँ पैसाको खाँचोलाई पुरा गर्न सक्ला, लुगाको खाँचोलाई पुरा गर्न सक्ला, भातको खाँचोलाई पुरा गर्न सक्ला, त्योभन्दा माथि छैन मान्छेकोमा। त्यो बेत्ता छ नि त्यो लेडीकोमा। त्यो लेडी गएर के गर्यो? परमेश्वरको जनको खुट्टामा पर्दैछ। परमेश्वर जनले भन्दैछ जा गेजी त्यो मरेको ठिटाको मुनि मुखमा लट्ठी राखिदिए। यो लेडीले के भनेको छ मुनि याद छ? मलाई पढिरहने समय छैन। नाइ तपाईँ नै जानुपर्छ, तपाईँ नै जानुपर्छ, तपाईँ नै जानुपर्छ। यो लेडी नि लट्ठीको चमत्कार हेर्ने नि कुरामा नि यो लेडी इन्ट्रेस्टेड थिएन। तर यो लेडीले थाहा थियो जुन मान्छे चाहिँ नि स्वर्गसँग जोडेको छ, यदि त्यो मान्छे त्यहाँ आयो भने चाहिँ नि केही कुरा हुन्छ। मेरो प्रियहरू, so many times हामी नि माध्यमलाई नि हामी यति साह्रो विश्वास गर्छौँ, त्यो चाहिँ माध्यम मात्रै हो। तर तपाईँले विश्वास गर्नुपर्ने चाहिँ नि जसले त्यो कुरालाई गर्न सक्नुहुन्छ। मान्छे एउटा त माध्यम मात्रै हो, एउटा नि गरिदिने मात्रै हो। मर्को 16:18 भन्छ तैँले रोगीमा त्यो हात राख्छस् तर मेरो हातले जाति पारेको होइन, येशू ख्रीष्टले जाति पार्नु भएको। सुन्नुहोस् है, हात राख्दाखेरि कोसँग जोडिनु पर्छ भन्नुहोस् त? हात राख्ने मान्छे, हात राखी मान्ने मान्छे येशू ख्रीष्टसँग जोडेको हुन जरुरी छ। तर हात राख्ने मान्छेसँग जोडे भने नि निको हुँदैन मेरो प्रियहरू। सुन्नुहोस् है, बोल्ने मान्छेसँग जोडिँदाखेरि निको हुँदैन, चतुरे मान्छेसँग जोड्दाखेरि निको हुँदैन। तर येशू ख्रीष्टसँग जोडिनु जरुरी छ। यहाँनिर नि यो लेडीलाई थाहा थियो। यो लेडीले के भन्छ? नाइ तपाईँ नै जानुपर्छ। त्यो लट्ठीलाई नि लगेर नि हुन्छ बाई बाई थ्याङ्क यू ल भनेर नि लट्ठी बोकेर गेजीको पछाडि यो लेडी गएकोमा नि लट्ठीले बहर उठाउँदैन थियो। सुन्नुहोस् है, लट्ठीले बहर उठाउँदैन थियो, बहरै उठाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यहाँदेखि अलिकति पछाडि के भइहाल्छ? एलिसा गयो। 33 पद, तिनी कोठाभित्र पसे र 2 मात्र गएर तिनको कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। यहाँ हेर्नुहोस् त कस्तो मजाको कुरा। एलिसा नि परमेश्वरसँग जोडेको छ। यहाँ हेर्नुहोस्, जुन व्यक्ति परमेश्वरसँग जोडिँदैन नि हिलिङ डेलिभरेन्स के पनि हुन सक्दैन। आज नि पृथ्वीमा नभएको रिजन के हो याद छ? परमेश्वरसँग जोडिने मान्छेहरूको कमी छ। आज किन सङ्घाई छैन भनिकन मान्छेले भनिरहेको छ। सङ्घाई हुँदैन किन भने नि सङ्घाई त छ नि, सृष्टिकर्ता त आज पनि जिउँदै नै हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनु भएको छैन। तर जोडिने मान्छे चाहिँ परिवर्तन भयो। खासमा जोडिन सक्ने मान्छे चाहिँ नजोडिँदाखेरि के भए? सङ्घाई बग्न नि बन्द भयो। यदि यो मेरो घरको नि तार चाहिँ नि यदि नि बिजुलीको पोलसँग अनि बिजुलीको पोल चाहिँ ट्रान्सफर्मरसँग, ट्रान्सफर्मर चाहिँ नि पावर ग्रिडसँग जोडेन भनेर या टर्बाइनसँग जोडेन भनेलाई नि हाइड्रो इलेक्ट्रिसिटीबाट नि यो बिजुली बल्दैन, यहाँनिर करेन्ट जेनेरेट हुँदैन। यो तार काटे भने नि यो बत्ती बोल्दैन। आज बोल्ने क्षमता छ तर यो नि करेन्टसँग जोडिन जरुरी छ। आज नि प्रार्थना गर्ने मान्छे कहाँसँग जोडिनुपर्छ? याद छ? स्वर्गसँग येशू ख्रीष्टसँग जोडिन जरुरी छ। आमेन आमेन। प्रार्थना गरिदिने मान्ने मान्छे स्वर्गसँग जोडिनु पर्छ। यदि स्वर्गसँग तपाईँको दुश्मनी छ, स्वर्गसँग तपाईँलाई मन दुखेको छ भनेदेखि प्रभुले तपाईँको जीवनमा आश्चर्य कर्म गर्न सक्दैन। यदि उहाँ गर्ने एबलको हुनुहुन्छ तपाईँले विश्वास गर्न जरुरी छ। आमेन। त्यसपछि ओछ्यानमा
चढेर मुख त्यसको मुखमा र आफ्नो आँखा त्यसको आँखामा आफ्नो हात राखेर तिनी बालकमा त्यो लम्बतन्त्र पस्रियो। तब तिनी त्यसमाथि लम्बतन्त्र परे। तब त्यस बालकको शरीर तातो हुँदै आयो। एलिसा उठे र कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढे। तिनीमा त्यसमाथि लम्बतन्न परे। त्यस टिटाले 7 खेप छेउ काट्यो र आँखा खोल्यो। तब एलिसाले गेजीलाई बोलाएर भने, ती सुनुमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। त्यस स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरा लैजाऊ। हेर्नुहोस् है, मजाको कुरास आज म मजाको कुरालाई सेयर गर्दैछु। अनि शक्तिशाली कुरा पनि छ यो कुरा। लट्ठीले हिल गरेन, तरिकाले नि जाति हुँदैन मेरो प्रिय कतिचोटि। तर स्वर्गसँग जोडिने कुराले चाहिँ हिलिङलाई ल्याएर आउँछ। एलियाको लट्ठीले गरेन। त्यो लट्ठीले बहुत गरेको थियो जमानामा। त त्यो लट्ठी नि त्यहाँनिर के गर्यो? फेल खायो। तर एलिया आफै परमेश्वरसँग जोडेका मान्छे नि मृतकमाथि लम्बतन्न परे नि। आँखा हात जोड्यो। भनौँ भने त्यो नानी नि कक्रक्क भइसकेको थियो होला, फ्रिज भइसकेको थियो, बडीको हिट चाहिएको थियो। तर हिट मात्र होइन, जीवनको सास चाहिएको थियो त्यो नानीलाई। दोस्रो चोटि नि जब एलिसा लम्के नि, त्यो नानी आक्सिङ काटेर रेजरेक्ट भयो, बौरै उठे। अनि के गरिरहेको छ? अघि जुन ऋतु एलियाले सुनमी स्त्रीको जीवनमा बोलेको थियो, तिमीले जन्माउँछौ भनेको कुरा जन्मेको थियो, मरेको पनि थियो। त्यहाँदेखि फेरि बौरै उठाएर के गर्दैछ? उसलाई नै फर्काइदियो। मेरो प्रियहरू, येशू ख्रीष्टले तपाईँको जीवनमा आशाको कर्म गर्नुहुन्छ। तपाईँको जीवनमा स्वास्थ्यलाई फर्काउनुहुन्छ, तपाईँको जीवनमा शान्तिलाई फर्काउनुहुन्छ उहाँले, तपाईँको जीवनमा आनन्द फर्काइदिनुहुन्छ उहाँले, तपाईँको जीवनमा मरेको सपनालाई जीवित पारिकन फर्काइदिनुहुन्छ, तपाईँको जीवनमा हराएको अभिषेकलाई फेरि पुनर्जीवित पारिकन फर्काइदिनुहुन्छ, तपाईँको जीवनमा आशा सपना मरेको छ त्यो कुराले पुनर्जीवित पारिकन तपाईँकोमा फर्काइदिनुहुन्छ। जसै तपाईँ त्यो मरेका कुरालाई यीशु ख्रीष्टको चरणमा ल्याउनुहुन्छ, तपाईँको शरीरको कुन चाहिँ भाग चाहिँ प्यारालाइसिस भयो, आज मान्छेको अगाडि होइन येशू ख्रीष्टको अगाडि ल्याउनुहोस्, भन्नुहोस्, प्रभु मेरो यो भाग चाहिँ मरेको छ, यो भागमा सेन्सेसन छैन, यो भागमा चाहिँ म स्ट्रगल गर्दैछु, यो हात चलेको छैन प्रभु, यो खुट्टा चलेको छैन प्रभु, यो कम्बर घोप्टो पर्नु पर्थ्यो, फ्लेक्सिबल हुनु पर्थ्यो स्पाइनल कर्ड, तर स्टिफ भाग छ, फ्लेक्सिबल हुन सकेको छैन प्रभु। प्रभु म यति बेला तपाईँको हातमा दिँदैछु। प्रभु त्यसमा जीवनलाई फुकिदिनुहुन्छ अनि त्यो स्वास्थ्य तपाईँलाई फर्काउनुहुन्छ। प्रभु भन्छ लेऊ आज दिने बाबु कहाँ फर्केर आउन जरुरी छ। मेरो प्रियहरू, आज तपाईँको जीवनको सम्बन्ध प्रभुसँग ठिक हुन पर्छ अनि प्रभुलाई भन्नुपर्छ, प्रभु म आउँदैछु। अघि नि त्यो सुनेमी स्त्रीले नि मरेको छोरा चाहिँ नि एलिसालाई दिएको हो, तर एलिसाले चाहिँ के दिँदैछ? याद छ? मरेको छोरा फर्काएन। मजाको कुरा, एलिसाले चाहिँ जिउँदो छोरा फर्काउँदैछ। तपाईँको मरेको कुराहरू यीशुलाई दिनुपर्छ नि त। तपाईँको मरेको कुराहरू चाहिँ नि यीशुले जबसम्म दिनुहुन्न नि उहाँले त्यसमा जीवन हाल्न सक्नुहुन्न। मरेका कुराहरू तपाईँले आफ्नो ठाउँमा राख्नुभयो भनेदेखि उहाँले काम गर्न सक्नुहुन्न। मरेको कुराहरूलाई यीशु ख्रीष्टको हातमा दिउँ। जब मरेको कुरालाई हामी यीशु ख्रीष्टको हातमा दिन्छौँ नि, यीशु ख्रीष्टले जीवनको सासलाई फुकिदिनुहुन्छ। त्यो स्टिभ कडा ढुङ्गा जस्तो बालकलाई दिएको, त्यो बालक छ नि त्यो रुममा एलिसाको रुममा हाल्दा चाहिँ सुनेमी स्त्रीले बोकेर हालेको थियो। तर मजाको कुरा याद छ, एलिसाको रुमबाट बाहिर निक्लिँदैछ त्यो बालक, हिँडेर बाहिर निक्लिँदैछ। किन याद छ? जीवन आयो। प्रभुको भवनमा आउँदै गर्दा रुँदै आउनुहुन्छ, तर प्रभुको भवनबाट बाहिर निस्केर जाँदा रमाटको साथमा, प्रभुकोमा आउँदाखेरि पीडाको साथमा आउनुहुन्छ, घरमा फर्केर जाँदा रमाट छ। किन उहाँ चाहिँ प्रार्थना सुन्ने नि, उहाँ चाहिँ प्रार्थनाको उत्तर दिने प्रभु हुनुहुन्छ। आज हिलिङ एन्ड डेलिभरेन्स तपाईँ मलाई हेर्न आउनु भएको होइन, मलाई थाहा छ। आज हिलिङ एन्ड डेलिभरेन्स सेसनमा तपाईँ यीशु ख्रीष्ट कहाँ आउनु भएको छ।
म वेलकम गर्छु उहाँको घरमा तपाईँलाई, म वेलकम गर्छु उहाँको उपस्थितिमा तपाईँलाई, म वेलकम गर्छु। तपाईँको जीवनको सबै कुरा प्रभुलाई दिन थाल्नुहोस्। यति बेला म तपाईँलाई इन्करेज गर्न चाहन्छु, दिन सुनमी स्त्री जस्तै तपाईँको जीवनमा नि परमेश्वर तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई नि त्यो ग्लोरियस ऱ्याम्प तपाईँको निम्ति खोलिन्छ, हिलिङ ऱ्याम्प तपाईँको निम्ति खोलिन्छ, साइन वन्डर मिरेकल हुने डाइमेन्सनको कुरा तपाईँको निम्ति खोलिन्छ। अनि त्यति बेला तपाईँको जीवनमा नि त्यो आशिष कर्मको सुरु हुन थाल्दछ। आमेन। म बेसी लामो तन्काउँदिनँ, म यो कुरालाई यहाँ राख्न चाहन्छु अनि म प्रार्थना गर्न चाहन्छु। म आत्मामा महसुस गर्दैछु थुप्रो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ मर्नु भयो दुईटो कुरामा। एउटा चाहिँ तपाईँलाई मारेको छ पापले, अधर्मले तपाईँलाई मारेको छ, पापले तपाईँलाई मारेको छ। बाबु कहाँ फर्केर आउनुहोस्, प्रभु रगतले जम्मै पापलाई धोइ माग्नुहोस्। पहिले यो 1:7 यो कुरा भन्छ, जस्तो उहाँ ज्योति बन्नुहुन्छ, ज्योति बने नि एकले अर्कोको संगति हुन्छ। पुत्र यीशु ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। फर्केर आऊ। पापले मार्दैछ तपाईँको जीवनलाई, ड्रग्सले मार्दैछ तपाईँको जीवनलाई, संसारको लतले मार्दैछ तपाईँको जीवनलाई। फर्केर आऊ मेरो प्रियहरू। व्यभिचारले मार्दैछ तपाईँको जीवनलाई। फर्केर आऊ। संसारको मोज मजाले तपाईँको जीवनलाई मार्दैछ। फर्केर आऊ। रिसले तपाईँलाई मार्दैछ। फर्केर आऊ प्रभुका। तपाईँ कहाँनिर गइहाल्नु हुनुहुन्छ? कुन चाहिँ कुराले तपाईँलाई मार्यो? रोगले मार्दैछ तपाईँको जीवनलाई। फर्केर आऊ। दुखाइले मार्दैछ तपाईँको जीवनलाई। फर्केर आऊ। भयानक कष्ट अनि पीडा तपाईँको जीवनमा छ। फर्केर आऊ। प्रभु भन्नुहोस्, प्रभु म यहाँनिर छु भन्नुहोस्। Here I am, Lord. Here I am. म यहाँनिर छु प्रभु, म यहाँनिर छु। चित्कार गर्न थाल्नुहोस्, म यहाँनिर छु। म संसारदेखि बाहिर निक्लिँदैछु। मेरो मरेका कुराहरूलाई म मान्छेको अगाडि लाँदिनँ। मेरो मुद्दा म मान्छेको अगाडि लाँदिनँ प्रभु, तर मेरो मुद्दा चाहिँ म तपाईँको अगाडि लिएर आउँदैछु। म यहाँनिर छु प्रभु। हजुर जसै तपाईँले भन्न थाल्नुहुन्छ नि, प्रभु रगतले मुख खोल्नुहोस् अनि प्रभु रगतले तपाईँको जीवनको पापलाई धोइ माग्नुहोस्। प्रभु भन्नुहोस्, प्रभु म पापी व्यक्ति हो, म अविश्वास गर्ने व्यक्ति हो, म गनगन गर्ने व्यक्ति हो, म अधर्म हेर्ने अधर्म सोच्ने व्यक्ति हो, अशुद्ध खाने व्यक्ति हो। तपाईँले क्षमा माग्दै जानुहोस्। यति बेला अधर्मको काम गर्नुभयो, पापको कष्ट तपाईँले भोग्दै हुनुहुन्छ, शरीर मार्दैछ, रोगले पापको कारणले गर्दैछन् भनेदेखिलाई प्रभु फर्केर आउनुहोस्। या तपाईँको जीवनमा कष्ट आइपरेको छ, वेदना आइपरेको छ, प्रभु फर्केर आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो भागहरू चल्दैन, म फर्केर आउँदैछु। यो भागहरूमा जीवन आउनुपर्छ प्रभु, म फर्केर आउँदैछु। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस् एकछिन। म चाहन्छु तपाईँले मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस् एकछिन।